मित्र साथीहरूले के भन्थे भन्दाखेरि, यहाँ 3,000 जाहिर कि हार बच्छस्, विदेशमा 25,000 कमाइन्छ महिनाको, देश सेवा गर्नुपर्छ। इह खाइ देश सेवा, ए यो देश सेवा मैले स्थानीय तह राजा हो गाउँको ती नगरवासीको पैसाबाट चाहिँ नगर कर्मचारीहरूले चाहिँ को कसलाई नगरपालिकाले क्वार्टरको व्यवस्था बस्ने व्यवस्था गरिदिएको छ भनेर प्रश्न गर्नुभएको छ। अहिले नेपालमा 761 सरकार हुँदै गर्दा, नमस्कार, नेपाल अधिराज्यको कान्छो जिल्ला नगरवासी पर्दागार सुस्ता पूर्वको सदरमुकाम काउसुती नगरपालिकाको वडा नम्बर 2 स्थायी बासोबास भएको म एक युवाको तर्फबाट काउसुती नगरवासीलाई के भनेर सचेत गराउन चाहन्छु भने, काउसुती नगरपालिकामा प्रत्येक वर्ष आएको बजेट कति छ भनेर कहिले प्रश्न गर्नुभएको छ? नगरपालिकामा रहेको बजेट नगरपालिकाको कर्मचारीले ब्युरोक्रेसी कर्मचारी तन्त्रको हिसाबले नगरपालिकाको पैसामा खाजा खाएका छन् कि छैनन्? नगरपालिकाले शाखा सञ्चालन भनेर कति कति पैसा छुट्याइदिएको छ त्यो बारे कहिले प्रश्न गर्नुभएको छ? यति मात्र होइन, काउसुती नगरवासीको पैसाबाट चाहिँ नगर कर्मचारीहरूले चाहिँ को कसलाई नगरपालिकाले क्वार्टरको व्यवस्था बस्ने व्यवस्था गरिदिएको छ भनेर प्रश्न गर्नुभएको छ। अहिले नेपालमा 761 सरकार हुँदै गर्दा 753 स्थानीय तहमध्ये अहिले स्थानीय तह राजा हो काउसुती नगरपालिकाले व्यवहार धान्छ भने सम्पूर्ण नगरपालिकाको कर्मचारीलाई क्वार्टरको व्यवस्था गराउन सक्दछ। तर त्यस्तो गर्दै भन्दै गर्ने हो भने नेपालमा त पूर्ण रूपमा कर्मचारी तन्त्र आयो नि त, यसको खिलाफ प्रश्न गरेको हामी नगरवासी। अब यसरी कसलाई क्वार्टरमा व्यवस्था गरिएको छ, कसलाई गर्नुपर्ने हो भने हामी विज्ञ हुनु मेरो आइसकेको छ। अब नगरपालिकाको कार्यविधि ऐन हामीले माग्नु छ र त्यस अन्तर्गत त्यहीँका जनप्रतिनिधिहरू नगर कार्यपालिकाकै जनप्रतिनिधिहरूले कर्मचारीलाई के कस्तो व्यवस्था गरिने भनेर तोकेको छ त्यो बारे जान्नु जरुरी छ। म आफै गएर नगरपालिकामा गएर सूचना माग गर्दै गर्दाखेरि 3 कर्मचारीलाई क्वार्टरको व्यवस्था गरिएको छ। तर मितव्य ढङ्गले जाने हो भने प्रमुख प्रशासकीय अधिकृत बाहेक अन्यलाई क्वार्टरको व्यवस्था गर्नुपर्ने आवश्यक छैन। सरकारले स्थानीय तह प्रदेश सरकारले दिएको तलबबाट नै आफूलाई बस्ने व्यवस्था गर्ने हो। यति मात्र होइन, आर्थिक ऐन 2081 काउसुती नगरपालिकाको हेर्ने हो भने अनुसूचित 7 मनोरञ्जन कर अन्तर्गत अझै पनि विभिन्न खालका जस्तै भ्युटाहरूको रूपमा चाहिँ 68 लाख खर्च गरेर बनाइयो। यस आर्थिक वर्ष पनि 10 लाख रिपेयरको लागि खर्च गरिएको छ। त्यसको फल के पाइयो त भनेर प्रश्न गरिएको छ। यति मात्र पोखरी तालमा डुगा सञ्चालनबाट कति आयो कर, त्यहाँ चाहिँ समुद्रमा लगेर चाहिँ पैसा खनाइयो जस्तो भएको छ कि त्यसको सदुपयोग भएको छ भनेर प्रश्न गर्नुभएको छ। प्रश्न आफैमा जवाब हो त। त्यसरी प्रश्न नगर्नुको कारणले गर्दाखेरि अहिले नगरपालिकामा उठ्ने पर्ने कर राजस्व अझै पनि उठिरहेको छैन। यति मात्र होइन, आर्थिक ऐन 2081 पनि अनुसूची 9 तपाईँको चाहिँ त्यहाँ हेर्ने हो भने पार्किङ शुल्क मोटरसाइकलहरूको 1 दिनमा चाहिँ ₹10 भनेर तोकेको छ। तर बेला बखत मेला महोत्सवहरूमा तपाईँको चाहिँ त्यहाँ पार्किङ शुल्क ₹50 दिएको छ। त्यसको बारे नगरपालिकामा उचित त मैले पनि हालेको छु नि, तर त्यसको कारवाही खै त अझै पनि। धन्यवाद।